असार 27 गते बानेश्वर। प्रिय, आज असाध्यै नराम्रो लागिरहेको छ। दिन त उज्यालै थियो तर साँझ नै रातमा रूपान्तरित भए जस्तो लागेको छ। बाक्लो रात झन् कस्तो भयावह होला। तपाईँ यति बेला के गर्दै हुनुहुन्छ? हाम्रो कार्यकारी निर्देशक बिमारी हुनुभयो, अकस्मात नै भन्दा हुन्छ। सोमबारसम्म राम्ररी काम गरिरहनु भएको थियो, अकस्मात उहाँको टाउको दुख्यो। अफिसबाटै उहाँलाई डाक्टरकोमा लगियो। कुन डाक्टरकोमा लगियो? हामी जस्ता सानातिना मान्छेहरू भए वर्षक वीर अस्पताल या शिक्षण अस्पतालमा जान्थ्यौँ होला। हामीले जानेसम्म ती दुवै ठाउँमा राम्रै उपचार हुन्छ, अथवा कुनै सामुदायिक अस्पतालमा पुग्थ्यौँ कि। तर ठुला मानिसहरूको उपचार नर्सिङ होम र निजी क्लिनिकहरूमै हुन्छ। रोग सानो होस् कि ठुलो, उपचार ठुलै हुनुपर्छ। मलाई यसले नमिठो पारेको होइन। गरिबको उपचार गरिबै हुन्छ र धनीको उपचार धनी नै हुन्छ। यो विभेदलाई नेपालमा राज्य, समाज, चेतना सबैले सकारिरहेको छ। त्यसैले नेपालका लागि यो सांसारिक नियम नै हो। उही रोग लाग्ने कुनै नेपाली जिल्लाका अस्पतालहरूमा औषधि नपाएर मर्छ, कुनै नेपाली काठमाडौँका सरकारी अस्पतालहरूमा छटपटाइरहेको हुन्छ भने कुनै नेपाली नर्सिङ होममा आरामले पल्टिरहेको हुन्छ। यति मात्र होइन, कुनै नेपाली भारत या थाइल्यान्डको अस्पतालमा स्वाँ स्वाँ प्वाँ प्वाँ गरिरहेको हुन्छ भने कुनै नेपाली बेलायतको महँगो अस्पतालमा गरिब नेपालीको धनी पैसा खर्च गरिरहेको हुन्छ। त्यसैले यो भेद देखेर मैले दुःख मान्न छोडेको धेरै भयो। भाग्य र कर्मको नाममा होइन, हाम्रो मुलुकमा सभ्यता र सुसंस्कार छैन। एक नेपालीले अर्को नेपालीलाई सघाउने संस्कृति छैन भन्ने बुझेर मैले मान्न छोडेकी हुँ। वर्गीय समाजमा भेद हुन्छ। माथिल्लो वर्गको मानिसले सुविधाका सबै अवसरहरूको सदुपयोग र दुरुपयोग गर्ने छुट पाएको हुन्छ। तल्लो वर्ग अवसर नपाएर मृत्युको प्रतीक्षा गरिरहेको हुन्छ भन्ने सत्यलाई निराशाको धरातलमा मैले सकारेकी हुँ। दाईसँग मेरो जहिले पनि यसैमा झगडा हुन्छ। उहाँ भन्नुहुन्छ, सामाजिक न्यायको कुनै विकल्प हुँदैन, शोषण समाप्त हुन्छ। जाति, वर्ग, समुदायका आधारमा भइरहेको थिचोमिचो समाप्त हुन्छ। सबैले महसुस गरेर यसलाई समाप्त गर्न चाहे शान्तिपूर्ण ढङ्गले यो समाप्त हुन्छ। होइन भने गरिबहरूको क्रन्दनले आक्रोशित बनेको हिंसाको हतियारले यसलाई समाप्त पार्नेछ। म त कता पो पुगेछु, थानकोट हिँडेको मान्छे जरसिंह पौवा पुगे जस्तो। गाली नगर्नुहोस् है, कुरो हाम्रा कार्यकारी निर्देशक र मालिकको सन्दर्भमा थियो। मालिक बिरामी हुनुभयो, उहाँको जाँच पडताल भयो, घातक रोग लागेको रहेछ, तुरन्तै अपरेसन गर्नुपर्ने भयो अरे। हाम्रो अफिसमा मुर्दा घरको सन्नाटा छायो। रोगलाई भरसक लुकाउने प्रयत्न गरियो, तर सच्चाइ कसरी लुक्छ र? त्यो त धुरी चिरेर पनि बाहिर आइहाल्छ। उहाँको टाउकाको अपरेसन गर्नुपर्ने भयो, सम्पादकले मलाई भन्नुभयो। तिमीसँग सोधपुछ गर्ला मानिसले 3 दिन केही नभन्नु। अस्पतालमा अनावश्यक भिड हुन्छ, अपरेसनपछि सघन उपचार कक्षमा राख्दा आखिर भेट्न दिने होइन कसैलाई। त्यसपछि बिस्तारै मान्छे हेरी हेरी जवाब दिनु। आफ्नो दायित्व निर्वाह गर्न मलाई कुनै गाह्रो थिएन। त्यति साह्रो फोन पनि आएनन्, सायद घरतिरै सम्पर्क गरे होलान् पारिवारिक घेराका मानिसहरूले। मसँग केही स्तम्भकारले सोधे, केही साहित्यकारले सोधे, केही पाठक र केही शुभेच्छकहरूले सोधे। मैले उनीहरूलाई सम्पादकले अराए भन्दा 2 दिनपछिसम्म भेट्न नपाइने कुरो सुनाए। त्यत्रो ठुलो अपरेसन के भन्न सकिन्छ? अरूलाई बताउने र अस्पताल पठाउने कामले मात्रै आफ्नो दायित्व पुरा हुँदैनथ्यो। पातलो शरीर भएको हाम्रो निर्देशकको व्यवहार हाम्रा प्रति मायालु थियो। मालिकपनको घमण्ड प्राय हामी देख्दैनथ्यौँ। त्यसैले उहाँको परिवारमा हामी उहाँलाई नै सबैभन्दा बढी श्रद्धा गर्थ्यौँ। त्यस्तो मान्छे बिहाई भएर पल्टिरहेको बेला हाम्रो शुभकामनाको पनि त खाँचो पर्थ्यो नि। अपरेसन पछिको 5औँ दिन हामी मन मिल्ने केही कर्मचारीहरू उहाँलाई हेर्न अस्पताल गयौँ। अनौठो लाग्यो हामीलाई, त्यस्तो अस्पताल त हामीले कहिले देखेकै रहेनछौँ। अस्पताल हो कि होटेल हो त्यो हामीले छुट्याउनै सकेनौँ।
निर्देशक आकाशे रङको ओछ्यानमा सुत्नु भएको थियो। चिल्लो थियो उहाँको अनुहार, बिमारी जस्तो नलाग्ने। हामी सबै खुसी भयौँ। हामी सबैले शीघ्र स्वास्थ्य लाभको शुभकामना चढायौँ। उहाँले मुसुक्क हाँसेर त्यसको प्रत्युत्तर दिनुभयो। कोठा फराकिलो र लामो थियो। कोठाको पूर्वी भित्तामा बिरामीको सुकिलो ओछ्यान थियो। सुकिलो ओछ्यानको देब्रे किनारमा ठिक्कको फ्रिज राखिएको थियो। सायद त्यहाँभित्र बिरामीले खानेकुराहरू राखिन्थ्यो होला। कोठाको पश्चिमी भित्तामा बिरामी रुङ्ने आफन्तका लागि सुत्ने ओछ्यान पल्टाइएको थियो। त्यो ओछ्यानको छेउमा दुईवटा सोफाका कुर्सी र दुईवटा फलामका कुर्सीहरू राखिएका थिए। बिरामीको परिवार आउँदा त्यहाँ धेरै बेर बस्न सजिलो होस् भनेर त्यस्तो व्यवस्था गरिएको होला। अरू मानिसलाई भिडभाड गर्न त अस्पतालले कहाँ छुट दिँदो हो र। हामी सबै तिनै सोफा र कुर्सीहरूको छेउमा उभियौँ। म्याडमले हामीलाई त्यहीँ बस्ने इसारा गर्नुभयो र आफ्नो मालिकको छेउमा उभिनु भयो। धनी मानिसलाई उपचार गर्ने अस्पताल धनी नै थियो। त्यत्रो कोठामा सजिलै चारवटा ओछ्यानहरू राखेर धेरै बिरामीलाई उपचार दिन सकिन्थ्यो। तर त्यहाँ फकत एकजनाले सन्नाटा रुँगेर बस्नुपर्ने बनाइयो जस्तो लाग्यो मलाई। धन्न प्रकृतिले साथ दिएको रहेछ। त्यो लामो कोठाको पश्चिमतिर दुईवटा ठुला ठुला झ्यालहरू थिए। झ्याल बाहिरबाट आइरहने ट्याङ ट्याङ आवाजले कोठाको मौनतालाई टुक्क टुक्क हिर्काएर जीवनको अनुभूति दिइरहँदो रहेछ। चिल्लो थियो अस्पतालको कोठा। आजभोलि रङको नयाँ प्रविधि आएको छ नि काठमाडौँमा, पेरिस भन्ने चिल्लो अस्वस्थकर र तमतमाइलो रङ संयोजन हो, त्यही लगाइएको थियो त्यहाँ। सेतो रङको पेरिस गरिएको हुनाले त्यो सही थियो। बिरामीको मन कसरी रमाउँदो हो त्यो तमतमाउँदो पेरिसमा। हुन त हामी 5-6 हजार तल पर्नलाई के थाहा पेरिसको आनन्द। साँच्चै त्यसमा मान्छेको मन रमाउँछ कि? रङ जे कोलाए पनि मौन कोठाले मान्छेको मनभित्रको मौनतालाई मुरी मुरी माया पोखेर गमलङ्ग अँगालो हाल्थ्यो। हामी 20 मिनट जति बस्यौँ। सिस्टरले हामीलाई धेरै भिड नगरिदिन अनुरोध गरिन्। हामी बसेको ठाउँबाट दुरुक्क उठ्यौँ। निर्देशकको श्रीमतीले मलाई बोलाउनु भयो। चाँदनी, तिमी एकछिन यता आऊ त, सर तिमीलाई काम अराउन खोज्दै हुनुहुन्छ। झस्छ डर उभरियो शरीरमा। उहाँको स्वास्थ्यको बारेमा सोध्ने कसैलाई मैले ठिकसँग जवाब पो दिइनँ कि म निर्देशकको नजिकै गएँ। तिमीले राम्रो गर्यो, मैले थाहा पाएँ। अब कसैलाई नरोके हुन्छ। कसैले फोनबाटै स्वास्थ्य लाभको कामना गरे भने नोट गरेर राख्नु र बेलुका अस्पतालमा निस्किएर घर जानु। हस् सर, मेरो मुखबाट रेडिएको जस्तो जवाब फर्कियो। भेटघाट खुलेको छ भन्ने थाहा पाएर हो कि टाउकाको अपरेसन गरेको मान्छेको स्वास्थ्यको प्रगति कस्तो भइरहेको छ भन्ने चासो भएर हो। त्यसपछि बाक्लै टेलिफोन आउन थालेँ। मैले त दिनै पिच्छे पो अस्पताल जानुपर्ने भयो। मेरो व्यस्तता बढेको देखेर निर्देशकले निमित्त निर्देशकलाई मेरा लागि केही समय अस्पतालको जागिरमा मिलाउने निर्देशन दिनुभयो। मैले सुन्ने गरी नै उहाँले फोनमा आदेश दिनुभयो। चाँदनीलाई दिन हो यता आउनुपर्ने हुन थाल्यो। तिमीलाई 3 बजे नै अफिसबाट छुट्टी दिनु। सरले दया गरेका हुन्, माया गरेका हुन् अथवा आफूप्रति शुभकामना व्यक्त गर्नेहरूप्रति तत्काल आफ्नो धन्यवाद फिर्ता गर्नका लागि टेलिफोन उठाइरहने म जस्तो सामान्य कर्मचारीलाई आफू अस्पतालमा रहन्जेल निजी सहायक नियुक्त गर्न खोजेका हुन् सरले नै जान्ने कुरो भयो। तर म बिहान अफिस आउँदा एक दर्जन साँगुरा आँखाहरू मेरो शिकार गर्न बन्दुक भएर उभिरहेका हुन्थे। कति साँगुरो छ हगी नेपाली चेतना, त्यो आफैलाई पनि विश्वास गर्न सक्दैन। जे होस्, म कार्यालयबाट गाडी अथवा मोटरसाइकलमा अस्पताल जान्थेँ। अस्पतालमा निर्देशकको परिवारको कुनै न कुनै सदस्य हुन्थ्यो। कहिले म तिनै सदस्यलाई दिनभरिको प्रगति बताइदिन्थेँ भने कहिले सिधै निर्देशकसँग कुराकानी गर्थेँ। कतिपयलाई निर्देशक त्यहीँबाट धन्यवादको टेलिफोन गर्न पनि लाउनुहुन्थ्यो। बढीमा 1-2 घन्टा अस्पतालमा बिताएर म घर फर्किन्थेँ। बिरामी भेट्न जानेहरूलाई अस्पतालको व्यवस्थापन थाहा हुने कुरो भएन। त्यस्तो सोधखोज गर्ने कुरो पनि आएन।
तर हप्ता दिनसम्म अस्पताल धाउँदा त्यहाँ एका सिस्टरहरूसँग मेरो चिनजान भयो। आज म 3 बजे नै अस्पताल पुगेकी थिएँ। निर्देशकको श्रीमती आफ्नै हातले बिमारीका लागि मौसमको रस बनाइरहनु भएको थियो। पति पत्नीमा एकजना बिरामी भएपछि अर्कोको मनको माया सागर जसरी उर्लिएर आउँछ होला, आफू बाहेक अरू कसैको सेवाप्रतिको विश्वास समाप्त हुन्छ होला। नत्र हाम्रो निर्देशककी पत्नीले यस्तो सानो काममा हात हान्ने कुराको कल्पना कसरी गर्न सकिन्छ र? मैले निर्देशकलाई दिनभरिको टेलिफोनको रिपोर्ट गरेँ। उहाँले 3 जनालाई त्यही कोठाबाट टेलिफोन गर्न अराउनु भयो। टेलिफोनमा 2 जना भेटिनु भयो। तेस्रोलाई बेलुका घरबाट आफैले धन्यवाद दिनु भनेर अराउनु भयो। चाँदनी, तिमी एकछिन बस है, निर्देशक श्रीमतीले मलाई अराउनु भयो। म उही बिरामी रुङ्ने सोफामा गएर बसेँ। तर सन्नाटामा चुपचाप कसरी बसिरहनु सकिन्थ्यो र? मेरो मनले भन्यो, चाँदनी, त दम्पतिको मायाको बिचमा काँडो बनेकी छस्। म्याडम, म उता सिस्टरसँग अल्मलिन्छु, बोलाउने बित्तिकै आइहाल्छु, मैले अनुरोध गरेँ। हुन्छ, जाऊ न, आज तिमीलाई लिएर मैले बजार जानु छ। सरलाई भोलि घर लाँदैछौ, अलिकति किनमेल गर्नु छ, म तिमीलाई घरमै छोडिदिउँला। सुन्दा अप्ठ्यारो लाग्ने प्रस्ताव भए पनि कर्मचारीको स्वतन्त्रता कहिले पनि निर्वाध हुन्थ्यो र। म सिस्टरको कोठामा गएँ। मभन्दा थोरै सानी लाग्ने ती बहिनी एक्लै थिइन्। उनले खिसिक्क हाँसेर एउटा कुर्सी मतिर सारिदिए। तपाईँहरूको सर भाग्यमा नै हुनुहुँदो रहेछ, उहाँको मिसेस दिनभरि सेवामा बसिरहनुहुन्छ, हामी त उही मेडिकल हिसाबले मात्रै त्यहाँ जाँदा हुन्छ। म खिस्सा हाँसेँ। यसको जवाब के हुन्थ्यो र? दिदी, तपाईँ उहाँहरूको अफिसको कर्मचारी होइन? उनको प्रश्न सुनेर एकछिन छक्क परेपछि मैले जवाब दिएँ, हो। तपाईँ पनि त हामी जस्तै हुनुहुँदो हो, त्यसो भए काम गरेर खाने मान्छे। तिनको कुरो सुनेर म छक्क परेँ। कस्तो प्रश्न होला यो? हो, तपाईँको सरलाई उहाँको मिसेज महँगो महँगो कुरा मात्रै खुवाउनुहुन्छ, सस्तैमा उही कुरा पाउँदा पनि महँगै खोज्नुहुन्छ। मैले धेरैचोटि ख्याल गरेँ, नेपालमा पाइने सबैभन्दा महँगो बिस्कुट मात्रै खुवाएको देख्छु, स्याउ पनि डिपार्टमेन्टल स्टोरको मात्रै किनेर ल्याएको देख्छु। यस्तो किन भएको होला? म झन् छक्क परेँ। मलाई नै थाहा छैन किन त्यस्तो भएको। यस्ता मानिसहरूले सामाजिक कार्यमा थोरै लगानी गरिदिए कति मानिसको कल्याण हुन्थ्यो। नचाहिने ठाउँको खर्च कटाएर चाहिने ठाउँमा लगाइदिए यस्ताहरूको कति आय हुन्थ्यो। मैले सिस्टरको अनुहारमा दाई हाँसिरहेको देखेँ। तिम्रो घर टाढा हो? धेरै टाढा। तपाईँको त काठमाडौँमै होला होइन? मैले टाउको हल्लाएर हो भनेपछि उनले भने, हाम्रो घर धेरै टाढा पर्छ, भोजपुर हो। भोजपुरमा पनि सदरमुकामभन्दा धेरै टाढा। तिनी बोल्दै गइन्। नदी जस्तै थियो तिनको बोली। ठाउँ ठाउँमा झरनाहरू भेटिन्थे, तर तिनको आवाज ठुलो हुँदैनथ्यो। झरना त छङछङ गरेर बग्छ होइन र? तर तिनको झरनामा छङछङ पना हुँदैनथ्यो, त्यो नदी जस्तै शान्त थियो। मैले 2049 सालमा हाई स्कुल पास गरेँ। 2 वर्ष मिहिनेत गरेर नर्सिङ पढेँ। यहाँ काम गरेकी छु। सबैले ठुलो अस्पताल भन्छन्, 4,500 पाउँछु। भाइ र म बसेका छौँ। भाइलाई इन्जिनियर बनाउने सपना छ, आइएससी दियो, पढाइ राम्रो छ। तर सबै थोक भन्छुनमा चल्छ भन्छन्, आफ्नो त त्यस्तो भनिदिने र सुनिदिने कोही छैन। तपाईँ त काठमाडौँकै मान्छे, चिन्नुहुन्छ होला धेरैलाई, सहयोग माग्यो भने दिनुहुन्छ? सिस्टर थिएनन् तिनी। तिनी त्यति बेला मृग भएकी थिइन्। आँखामा अलिकति डर थियो, अलिकति ग्लानी, अलिकति पीडा, अलिकति सुस्केरा र छेउमा सानो आशा। निर्देशकको श्रीमतीले ढोका ढकढक्याएको हुनाले हाम्रो कुरो अड्कियो। उदास मन बोकेर निस्किने बेलामा मैले तिनलाई भने, बहिनी, तिमीले काठमाडौँमा मेरी एउटी दिदी छ भनेर सम्झिनु है,
म बेला मौकामा तिमीसँग भेटौँला। एक दिन तिमीलाई म हाम्रो घर देखाउँला। अप्ठ्यारो नमाने आउने जाने गर्नु। मेरो दाई हुनुहुन्छ तिमी जसरी नै सोच्ने। तिम्रै जिल्लाको हुनुहुन्छ मेरो भावी श्रीमान। उहाँको मन पनि तिम्रो जस्तै छ। तिमीले मलाई आफ्नै ठान्नु। म हाम्रो सरसँग तिम्रो भाइको बारेमा अनुरोध गरौँला। तिम्रो स्याहार सुसारबाट उहाँ खुसी हुनुभयो होला भन्ने लाग्छ। उहाँबाट हुन सक्ने सहयोग पक्कै हुन्छ। मैले हौसिएर सबै कुरो एकैचोटि सक्याएँ। बिचरी तिनको आँखाले मेरो चासोलाई मुरी मुरी धन्यवाद दियो। किनमेलमा मलाई मेरो जागिरले घिसार्यो। मेरो मनको सिउँदो त अघि नै पुछिसकेको थियो। घर आइपुग्दा साँझ ओर्लिन खोज्दै थियो। यस्तो अप्ठ्यारो घडीमा दाई नै मेरो आड हुनुहुन्छ भन्ने त तपाईँलाई थाहै छ। तर आज दाई पनि घरमा हुनुहुन्न थियो। म कोठामा पसेँ। त्यो पनि उदास थियो। तपाईँलाई सम्झना छ हाम्रो स्नेह बन्धनका प्रारम्भिक दिनहरूमा तपाईँले आफ्नो पहाडको घरबाट एउटा चिठी पठाउनु भएको थियो। मेरो मनले भन्यो त्यही चिठी पढेर मन बुझा। तपाईँका सबै चिठीहरू जतन गरेर राखेकी छु मैले। तपाईँले लेख्नुभएको थियो चाँदनी, आज म सांसारिक मोहबाट मुक्त भएँ। आमाको काम सकिएपछि मलाई लाग्यो यो संसारसँगै मेरो मोह भङ्ग भयो। काठमाडौँबाट उठ्दा आमा बिमार हुनुहुन्छ भन्ने मैले थाहा पाइसकेको थिएँ। तर उहाँ कति बिमार हुनुहुन्छ भनेर मलाई कसैले भनेका थिएनन्। पोहोर मात्रै बुवाको मृत्युले गलाएको उहाँको शरीरको घाउ 18 महिनापछि बल्झिएछ भन्नेसम्म लागेको थियो। आफ्नो जन्मथलो जाँदा जहिले पनि मन चङ्का हुन्थ्यो मेरो। जहाजको उत्तरपट्टिको पखेटातिर बसेर म यात्राभरि हिमाल निहालिरहन्थेँ। 35 मिनटको त्यो उडाइ मेरो घरलाई बिस्तारै नागेर पूर्वतिर लाग्थ्यो। घरमाथि आइपुग्दा प्यारासुट भए म यहीँ झर्ने थिएँ भनेर मेरो मन पुलकित हुन्थ्यो। तर मैले प्यारासुटका बारेमा योजना बनाउन पाउँदा नपाउँदै हवाईजहाज ध्याच रोकिएर जसरी आकाशमै अड्किन्थ्यो। आँखा अगाडि छोटो हवाई मैदान देखिन्थ्यो। जन्मथलोका घाँसहरूमा टेक्दै म आफ्नो घर जाने ओह्रालोतिर लाग्थेँ। नदीको दोभानबाट बाटो उकालो लाग्थ्यो। दोभानमा आएपछि म जहिले पनि आधा घन्टासम्म पुलमा उभिन्थेँ। केटाकेटीमा यहीँको पानीले मेरो शरीर सिँचेको थियो भन्ने सम्झनाले मेरो शरीरमा रगतको नयाँ भल्को थपिदिन्थ्यो। बुवा खस्दा यति धेरै चोट महसुस गरेको थिइनँ मैले। बुवाको उमेर पनि पाको भइसकेको थियो र अब जाने दिन आए भनेर बुवाले धेरै पटक भनिसक्नु भएको थियो। बुवा जहिले पनि आमाका कारण चिन्तित हुनुहुन्थ्यो। सौतेनी मामलो थियो घरमा। दाईहरू आमालाई उति साह्रो राम्रो मान्नुहुन्न थियो। आफ्नो सम्पत्ति खान आए कि आइमै भनेर वर्ष किनारै लाउन खोज्नुहुन्थ्यो। म आफ्नो खुट्टामा उभिन सक्ने भइसकेको थिइनँ। बुवा जहिले पनि एकान्तमा मलाई भन्नुहुन्थ्यो तेरा दाईहरूको मथि ठिक छैन, छाती फराकिलो छैन, म नभएपछि आमाले धेरै दुःख पाउँछु, तेरो खुट्टो अडिने भएपछि जान पाए हुन्थ्यो जस्तो लाग्छ, तर मरण कहाँ आफ्नो हातमा हुन्छ र माथिबाट बोलावट आउने बित्तिकै परिवार रुवाउँदै हिँडिहाल्नुपर्छ। त्यसैले ख्याल राखेछ आमाको। अंश राम्ररी छुट्याइदिएको छु। फेरि आमाको नाउँमा जिउनी छ। त र भाइको सगोलमा हालिदिएको छु। तेरा सबै दाजुहरूलाई छुट्टी भिन्न गरिदिइसकेको छु। घरिघरि लाग्छ तेरी आमासँग बिहे गरेर मैले त्यसमाथि ठुलो अन्याय गरेँ। म बालाई सान्त्वना दिन्थेँ। बुवा र आमाको उमेरको बिचमा 28 वर्षको अन्तर थियो। बुवाले त्यो कुरा गर्नुहुँदा उहाँ 79 वर्षको हुनुहुन्थ्यो। आमा भर्खर 51 लाग्नुभएको थियो। म बिकम पढ्दै थिएँ र भाइ 9 क्लासमा गाउँमै पढ्दै थियो। बुवा त्यही साल जानुभयो। मानसिक सन्तापले पनि उहाँलाई चाँडै लग्यो। बुवाको शरीर नदी किनारको सोलामा चढ्न भ्याउँदा नभ्याउँदै घरभित्र झगडाको बिरालो पस्यो। ठुली आमातिर 3 जना दाजुहरू हुनुहुन्थ्यो।
उहाँहरूले हामी बसिआएको मूल घर कब्जा गर्न खोज्नुभयो। गाउँलेहरू दुईतिर बाँडिए, कोही हाम्रा भए कोही उहाँहरूका भए। बल उहाँहरूकै बढी थियो, गाउँमा हाम्रो भन्दा बढी प्रभाव उहाँहरूकै थियो। हामीले घर छोड्ने परिस्थिति आयो, त्यसबाट हामी टर्यौँ। मैले तिमीलाई एउटी दिदीसँग चिन्जान गराएको थिएँ, उहाँ मेरी सौतिनी आमाकी छोरी हुनुहुन्छ र उहाँमाथि पनि सौता थोपरिएको छ। उहाँले सौतेनीपनको पीडा बुझ्नुभएको रहेछ। उहाँले दाजुहरूको सातो खानुभयो र बुवाले गरेको बन्दोबस्त तलमाथि नपार्न हकार्नुभयो। दाईहरूले दिदीको कुरो काट्न सक्नु भएन, तर आमालाई सताउन उहाँहरूले छोड्नु भएन। आफ्नै विरहको घर भएकी दिदीले कतिन्जेलको आमामाथि सहानुभूति खनाउन सक्नुहुन्थ्यो र आमाका अँध्यारा दिनहरू बाक्लिँदै गए। जीवन टेकाउने उहाँभित्रको आत्मविश्वास सुक्दै गयो। उहाँले जीवनबाट बिदा लिने निर्णय गर्नुभयो। तर म यो लामो परिवर्तनबाट अज्ञान रहेँ। मसँग बिदा हुन मात्र आमा ओछ्यानमा सुतिरहनु भएको रहेछ। घरमा आइपुगेको अपराह्न मात्र मैले सच्चाइ थाहा पाएँ। त्यही साँझ मैले मनमनै आमालाई बिदा गरेँ। आमा जति दिन बाँच्नुभयो त्यतिन्जेल हामीले उहाँको सेवा गऱ्यौँ। हामीले उहाँलाई डाक्टर नभएको अस्पतालमा लगेनौँ। बजारको कम्पाउन्डरलाई बोलाएर सकेसम्मको औषधि उपचार गऱ्यौँ, तर हाम्रो प्रयत्न व्यर्थ भयो। आठौँ दिनका दिन आमा हामीसँग बिदा हुनुभयो र बिदा हुँदा आमाले मेरो भाइको हात मेरो काखमा ल्याएर मेरो जिम्मेवारी बोध गराइदिनु भयो। चाँदनी, मेरो अनुरोधलाई अन्यथा नसम्झे। हामीले एकअर्कालाई प्रेम गऱ्यौँ। हामीले कहिले एकअर्कासँग कुनै कुरो लुकाएका छैनौँ। हामीले एकअर्कालाई दुःख र सुखमा साथ दिँदै पनि आयौँ। त्यसैले मैले यति भन्ने साहस सँगालेको हुँ। पहाडमा हाम्रो नाममा जग्गा जमिन होला, तर अब हामी विस्थापित भयौँ। भाइले एसएलसी पास गर्यो, उसलाई पढाउन या त मैले जिल्लाको सदरमुकाममा डेरा लिनुपर्छ या मैले उसलाई काठमाडौँमा आफैसँग राख्नुपर्छ। भाइलाई म छोड्न सक्दिनँ र उसलाई लिइराख्न मसित तेस्रो बाटो छैन। भाइ पनि गाउँबाट उखेलिएपछि हाम्रो नाममा भएको जग्गा जमिन हाम्रो हुने छैन, त्यो दाईहरूको बलात् कब्जामा पर्नेछ। मैले जसलाई कमाउन दिए पनि एकाध वर्ष अन्नको पैसा आउला, त्यसपछि त्यो सदाका लागि समाप्त हुनेछ। त्यसै हुनाले सङ्कटका घडीमा म र मेरी आमालाई साथ दिने तिनै दिदीलाई मैले जग्गा जमिन सुम्पिने निर्णय गरेको छु। आफ्ना दाजुभाइलाई तिरस्कार गरेर विमाताको साथ दिने न्यायप्रिय दिदीले त्यो जग्गा पाउनुभयो भने उहाँको जीवन अहिलेभन्दा सुखी हुनेछ। म र भाइ पनि सत्कर्ममा बुवा आमाको सम्पत्ति लगानी भएको छ भनेर सधैँभरिका लागि ढुक्क हुनेछौँ। त्यस्तो अवस्थामा काठमाडौँको मेरो भौतिक आधार साँघुरो हुन्छ। तिमीलाई थाहै छ म अहिले 5,500 कमाउँछु महिनाको। आजसम्म मैले आमा र भाइका लागि महिनाको खर्च छुट्याउनु परेको थिएन। यसो चाडबाडको खर्च छुट्याए पुग्दै थियो, तर अब त्यस्तो हुँदैन। मसँग भाइ हुनेछ र उसको दैनिक खर्चको व्यवस्था मैले नै गर्नुपर्नेछ। गरिबीको पीडा कस्तो हुन्छ भन्ने मैले पहिलोपटक काठमाडौँ आउँदा नै महसुस गरेको थिएँ। बिहानको चियामा चिनी तौलेर हाल्ने पानी बसाल्नुपर्छ, भात पकाउँदा गिलासमा भरेर नमरिहाल्ने हिसाबले चामल राख्ने बानी बसाउनुपर्छ, दाल भात तरकारी अचार भन्ने खाद्य पदार्थ सपनाको कथा हुन्छ। एक्लै हुँदा साथीसँग मिलेर बसेको थिएँ, म खर्च जोगिन्थ्यो। भाइलाई ल्याएपछि मैले एक्लै बस्नुपर्छ। त्यस्तो अवस्थामा 5,500 दुईजनाका लागि अनिकालको खर्च मात्र हुन्छ। भाइ मेरो जिम्मेवारी हो, आमा जानुभएर मात्र मैले उप्रति दया देखाएको होइन। यो विश्वमा अब हामी दाजुभाइ नै सबै हौँ। हाम्रो नसमात्ने हाँगो छ न टेक्ने डालो।
त्यसैले भाइ र मैले आफैलाई हाँगो र डालो दुवै बनाउनु परेको छ। यस्तो स्थितिमा मैले खाजा नखाएर लुगा नलाएर भए पनि भाइलाई राम्रो शिक्षा दिनु परेको छ। उसको त्यो हक हो। साधारण स्कुलमा पढेर पनि उसँग बोर्डिङ स्कुलका विद्यार्थीलाई पराजित गर्ने क्षमता छ। यसै पालिको एसएलसी परीक्षामा उसले आफ्नो क्षमता प्रदर्शित गरिसकेको छ। म उसलाई डाक्टर अथवा इन्जिनियर त बनाउन सक्दिनँ होला, तर मैले उसलाई सकेसम्मको राम्रो शिक्षा दिनै पर्छ। आफूलाई बन्धक राखेर भए पनि मैले उसलाई असल शिक्षाको उचाइमा पुर्याउनै पर्छ। यस्तो अवस्थामा चाँदनी, मैले तिमीसँग माफी माग्नुपर्छ। मेरा लागि 4-5 वर्ष प्रतीक्षा गर भन्ने अन्ध स्वार्थको प्रदर्शन म गर्न सक्दिनँ। अहिले नै तिमी 20 वर्ष कि भइसकेकी छौ र 1-2 वर्षपछि बुवा आमाले तिम्रो विवाहका लागि आतुरी गर्नुपर्छ। त्यति बेला मैले तिम्रो विवाह रोक्ने प्रस्ताव गरेँ भने विवेकजी र मेरो मित्रतामा पहिरो जान्छ। मैले आमा बुवाको मायाबाट पखालिएर किनार लाग्नुपर्छ। संसारमा एक्लो भइसकेको म त्यो स्नेहबाट वञ्चित हुन चाहन्न। त्यसैले तिमीलाई पर्खाउने अनैतिक आग्रह मैले पाल्नै हुँदैन। तिमीले म सम्झिएर आफ्नो जिन्दगीलाई एक्ल्याउनु हुँदैन। जहाँ जस्तो अवस्थामा भए पनि हामी असल साथी भइरहन सक्छौँ, त्यसैमा मैले सन्तोष मान्नुपर्छ। परिस्थितिले मेरा सामु उभ्याएका पर्खालहरूमा तिमीले देख्नेछौ, मलाई माफ गर्नेछौ र मेरो भाइको उज्यालो भविष्यको कामना गर्नेछौ भन्ने विश्वासका साथ।